आज को हम टपिक बियरिंग सीस्टम अस्ति हम बुझी सकता है बियरिंग सीस्टम हम कम्पास सर्वे में दुईवटा बियरिंग सीस्टम होता कुन हुन्छ होल सर्कल बियरिंग सीस्टम जिस हम सर्टकट में WCB लेख रहा होता क्वाड्रेंटल बियरिंग सीस्टम जिस हम QB ले डिनोट कर यो हमी पढ़ी सकता छो जो होल सर्कल बियरिंग सीस्टम हो कुन कम्पास हमें मेजर कर सौ यो प्रिज्मेटिक कम्पास हम के सौ डाइरेक्टली इस होल सर्कल बियरिंग को मेजर कर सौ प्रिज्मेटिक कम्पास में हम लोग के प्रिज्म लागे होना प्रिज्म हम के एंगल लोकेट कर त्यस्तै गरेर क्वाड्रेंटल बियरिंग सीस्टम में कुन कम्पास हुन्छ यो सर्भेयर कम्पास हम के सौ इस मेजर कर सौ हई हे होल सर्कल बियरिंग के हो आखिर में हाई तो मैग्नेटिक बियरिंग अफ अ लाइन मेजर क्लकवाइज क्लकवाइज कह नर्थ पोल नर्थ पोल हम तो यह हम क्लकवाइज डिरेक्शन में एंगल जान्छ त्यो एंगल भाई हम होल सर्कल बियरिंग इज नोन एज होल सर्कल बियरिंग सच अ बियरिंग मे हैव एनी भैल्यू इसको भैल्यू 0 देखि लीएर 360 डिग्री को बीच में होना सी हो हम ये फिगर में हेच र होल सर्कल बियरिंग अफ अ लाइन इज अब्टेन बाई हमें अस्त अहिले नै पढ्यो हैन प्रिज्मेटिक कम्पास के हमें यो मेजर कर जस्ते हमें यो नर्थ छ साउथ छ ईस्ट र वेस्ट छ र यहाँ मैं एउटा ए स्टेशन मैं चूज कर सकें जस्ते यहाँ पट्टी में एउटा लाइन लिन्छु एउटा के भयो बी लाइन यो कुन लाइन छ सर्वे लाइन ठीक है ये नर्थ पोल छ यो साउथ पोल छ र यो के छ सर्वे लाइन र यतापट्टी म एउटा स्टेशन लिन्छु सी गरेर र यतापट्टि पनि लिन्छु एउटा डी र एउटा ई ठीक छ अब हेर यो हाम्रो के छ फर्स्ट क्वाड्रेन्ट यो के छ सेकेन्ड क्वाड्रेन्ट यो के छ थर्ड क्वाड्रेन्ट र यो छ फोर्थ क्वाड्रेन्ट हैन त यहाँ एंगल कति हुन्छ 0 डिग्री यहाँ कति हुन्छ 90 डिग्री यहाँ के हुन्छ 180 डिग्री यहाँ के हुन्छ 270 डिग्री यहाँ 360 यो हाम्रो डायग्राम हो तर हम प्रिज्मेटिक कम्पास में रीडिंग फिर फरक होसमें के होता उल्टो रीडिंग लेखे होता डाइरेक्टली हम के सौ 0 देखि 360 डिग्री में जो एंगल पड़े डाइरेक्ट के करो एंगल हराइ ये डाइग्राम में हम इसी शो करने हो रहा म एंगल लिंचु यो एंगल बनाऊँचु यो मनऊ थीटा वन बनायो ठीक यो एंगल थीटा वन बनायो यो हम नर्थ को रिस्पेक्ट में क्लकवाइज डिरेक्शन में गई रहो हम के भो होल सर्कल बियरिंग त्यस्तै गरेर यो लाइन को लागि म लिन्छु भने हामीले कुनै पनि एंगल हामी नर्थ बाट मात्र होल सर्कल बियरिंग में जहिले पनि हाम्रो बैक स्टेशन नर्थ स्टेशन बाट मात्र के गर्छौ हामी एंगल लिने गर्छौ र यसमा एंगल लिन्छु भने यो एंगल बन्छ यसलाई थीटा 2 लिन्छु ठीक छ यो पनि नर्थ बाट छ त्यस्तै गरेर यो डी को लिन्छु भने यो एंगल बन्छ ठीक छ यो थीटा 3 आयो भने जस्ते यो अब ई को लिंचु के होता नर्थ बाट इसी एंगल आए हई यो नर्थ बाट क्लकवाइज डिरेक्शन में गई रह ठीक नर्थ पोल बाट यो थीटा 4 भयो अब हम इसलिए सौ हम एबी लाइन को होल सर्कल बियरिंग कति थीटा 1 ठीक एबी लाइन को होल सर्कल बियरिंग थीटा 1 यहाँ लेख्न सक्छु होल सर्कल बियरिंग ठीक छ त्यस्तै गरेर एसी लाइन को एसी के छ सर्वे लाइन छ ठीक छ एसी लाइन को होल सर्कल बियरिंग कति छ थीटा 2 ठीक छ अब एडी लाइन को कति छ थीटा 3 र त्यसपछि के छ एई लाइन को थीटा 4 है र यो के भयो हाम्रो होल सर्कल बियरिंग र कुन क्वाड्रेन्ट में अब क्वाड्रेन्टल बियरिंग में हम पढ़् क्वाड्रेन्टल बियरिंग इस हम के सौ क्वाड्रेन्टल बियरिंग में के सौ इस परिवर्तन कर सौ कसरी परिवर्तन करने होने हम अब पढ़् पैला क्वाड्रेन्टल बियरिंग को बारे में बुझ क्वाड्रेन्टल बियरिंग सीस्टम के होता यह क्वाड्रेन्टल बियरिंग सीस्टम नर्थ अथवा साउथ इसको जो नजिक में सर्वे लाइन बन को रिस्पेक्ट में नर्थ अथवा साउथ ठीक छ र कुन क्वाड्रेन्ट में यह बन हमी यहाँ हे द मैग्नेटिक बियरिंग अफ अ लाइन मेजर ईस्टवर्ड और वेस्टवर्ड फ्रम द नर्थ साउथ व्हिच एवर इज नियर नर्थ र साउथ मध्ये ईस्ट र वेस्ट तीर कुन नजिक छ नर्थ नजिक छ कि साउथ नजिक छ त्यो अनुसार हम के गर्न सक्छौ यसलाई क्वाड्रेन्टल बियरिंग को रीडिंग लिन सक्छौ टेकन आइदर क्लकवाइज यो मात्र क्लकवाइज लिन्छ हाम्रो प्रिज्मेटिक कम्पास बाट या होल सर्कल बियरिंग भन्नु पर्यो भने
यो के गर्छ क्लॉकवाइज डाइरेक्सनमा लिन्छ यो क्लॉकवाइज र एन्टी क्लॉकवाइज दुवैमा लिन्छ जुन नजिक छ त्यो सँग यसले के गर्छ एंगल बनाउँछ हेर द बियरिङ के हुन्छ इन दिस सिस्टम क्वाड्रेन्टल लाइन आर मेन्सर्ड क्वाड्रेन्टल कुन क्वाड्रेन्टमा परिराछ भनेर हेराउँछ यसले अब कुन कुन क्वाड्रेन्टलाई म यसले हेराउँछु तपाईलाई र बियरिङ अफ अ लाइन दैट आर डिफाइन्ड बाइ क्वाड्रेन्टल बियरिङ यसलाई रिड्युस बियरिङ पनि भन्न सक्छौ र यो कुन कम्पासबाट अब्टेन गरिन्छ सर्भेयर कम्पासबाट अब हेर यो त हामीलाई थाहा छ फर्स्ट क्वाड्रेन्ट छ यो सेकेन्ड क्वाड्रेन्ट छ यो थर्ड क्वाड्रेन्ट छ यो फोर्थ क्वाड्रेन्ट छ योमा ठीक छ र त्यस्तै गरेर यो क्वाड्रेन्टलाई हामी एनई लेख्न सक्छौ नर्थ र इस्टतिरको क्वाड्रेन्ट हो यो क्वाड्रेन्टलाई पहिला जहिले पनि नर्थ अथवा साउथ लेखिन्छ ठीक छ र यो के छ साउथ इस्टको छ यो के छ साउथ वेस्टको छ र यो के छ नर्थ वेस्टको छ यो हामीलाई थाहा छ यति बुझ्यो होइन र कुनै पनि एङ्गल यहीँबाट म एङ्गल लिन्छु भने यो एउटा एङ्गल लिउँ ठिक छ यो ए र बी ए डायग्राम ए र बी सी ठिक छ सी यो डी र ई यो आयो भने अब हामी कसरी क्वाड्रेन्टल बियरिङलाई हामी डिनोट गर्न सक्छौँ भनेर जस्तै हेर यो जुन बी लाइन सर्वे लाइन छ बी सर्वे लाइन कसको नजिक छ नर्थको नजिक छ यसको मतलब यो एङ्गल कहाँ बनाउँछ नर्थ र इस्टमा बनाउँछ त्यो पनि कसको नजिक छ र कतापट्टि छ त्यो पनि हेर्नु पऱ्यो त्यो इस्टपट्टि छ ठिक छ त्यो इस्टपट्टि छ भने यो एङ्गल बनायो होइन यो हाम्रो के भयो थिटा वान मानौँ थिटा वान एलाई मानौँ ठिक छ हेर अब यो भन्छौ कि यो सर्भे जुन लाइन छ यसमा पनि होल सर्कल पनि त्यही भयो र यसमा पनि त जहिले पनि फर्स्ट क्वाड्रेन्टमा होल सर्कल बियरिङ बराबर क्वाड्रेन्टल बियरिङ यो याद गर्नु पऱ्यो जहिले पनि फर्स्ट क्वाड्रेन्टमा हाम्रो जति होल सर्कल बियरिङ हुन्छ त्यति नै के हुन्छ हाम्रो क्वाड्रेन्टल बियरिङ हुन्छ कसरी अब यसलाई हामी होल सर्कल बियरिङमा डाइरेक्ट एङ्गलले डिनोट गर्छौँ ठिक छ तर क्वाड्रेन्टल बियरिङलाई डाइरेक्ट एङ्गलले हामी डिनोट गर्दैनौँ के गर्छौँ यो कतापट्टि छ त्यो पनि हेराउँछौँ हेर नर्थ गयो ठिक छ र थिटा वन बनायो कतापट्टि बनायो इस्टतिर बनायो कसले एबी लाइनले कुन लाइनले एबी लाइनले एबी लाइनले हाम्रो नर्थ थिटा वन इस्टतिर बनायो ठिक छ अब हेर त्यस्तै गरेर हामी यो एसीलाई लिन्छौँ भने एसी लाइनलाई लिन्छौँ भने यो कसको नजिक छ साउथको साउथको नजिक छ यसको मतलब यो जुन थिटा टू बनाउँछ यहाँ हेर यो डिरेक्सन एन्टी क्लकवाइज यो भयो एन्टी क्लकवाइज भयो होइन त यसले के गर्न सक्छ क्लकवाइज अथवा एन्टी क्लकवाइज दुवैमा त यो कसको नजिक छ इस्टको इस्टतिर गइरहेछ साउथको नजिक छ ठिक छ यसको मतलब यो जुन थिटा टू छ कता के बनाउँछ साउथ थिटा टू कतातिर इस्टतिर यो क्लियर छ त्यस्तै गरेर अब एडी लाइनलाई लिन्छु भने एडी लाइनलाई लिन्छु भने है एडी लाइनलाई लिन्छु भने यो थिटा थ्री कसको नजिक छ साउथको ठिक छ साउथको नजिक छ र कतातिर वेस्टतिर साउथको नजिक छ र वेस्टतिर गइरहेछ कुन एङ्गल थिटा थ्री एङ्गल यो हामी बुझ्न सक्छौँ डाइरेक्ट एङ्गलले डिनोट गरिदियो भने यो होल सर्कल बियरिङमा फेरि भइहाल्छ है त्यो गलत भइहाल्छ ठिक छ त्यसैले अब इलाई लिन्छु भने एईलाई है एईलाई लिन्छु भने हेर कसको नजिक छ एई नर्थको नजिक छ कतापट्टि वेस्टतिर ठिक छ नर्थको थिटा फोर वेस्टतिर गइरहेको छ यो हामी बुझ्न सक्यौँ ठिक छ अब यसपछि हामी बुझ्छौँ यो होल सर्कल बियरिङमा र क्वाड्रेन्टल बियरिङबाट कसरी चेन्ज गर्न सकिन्छ एकअर्का एङ्गललाई होइन होल सर्कल बियरिङबाट क्वाड्रेन्टल बियरिङमा र क्वाड्रेन्टल बियरिङबाट होल सर्कल बियरिङमा हामी कसरी चेन्ज गर्न सक्छौँ अब यसपछि हामी बुझ्छौँ ल